वेलकम टू आवर यूट्यूब चैनल सुपर मैथमेटिक्स एजेमा। अब हामी यो कोअर्डिनेट ज्योमेट्रीको जो एंगल बिट्विन टू लाइन छ त्यसको दुईवटा कन्डिसन हामीले पढ्नुपर्छ। यो धेरै भिभी छ किन यही सानो सानो कुरा लिएर के भएको यो च्याप्टरको निर्माण हुन्छ। किन 2 रुपैयाँ जोडेर 2 करोड हुन सक्छ मान्छेको जीवनमा। सिमिलरली धेरै स्टुडेन्टले के गर्छ त डाइरेक्ट कनेक्ट हुन्छ च्याप्टरबाट, जो कि च्याप्टरको डाइरेक्ट त्यसको प्रोपर्टी नबुझिकन त्यो च्याप्टरलाई बनाउन मात्रै खोज्छ। त्यही भएर त्यसलाई सबभन्दा बढी प्रब्लम क्रिएट हुन्छ। त हामीलाई जहिले पनि चाहे जुन क्लासमा होस् त्यो क्लासको जुन च्याप्टर हामी स्टडी गरिरहेको छौँ त्यो टपिकको हामीलाई मेन कन्सेप्ट कहाँबाट हुन्छ त हामी त्यसको सानो सानो कन्डिसन बुझ्नु पर्यो। त्यही सानो सानो कन्डिसन लिएर के हुन्छ त्यो च्याप्टर बनेको हुन्छ। त हर कन्डिसनलाई हामी के गर्नुपर्छ एक्सप्लेन गरिरहेको छु र तिमीहरूलाई कपी गर्ने र सके समयलाई के गर्ने कन्सेप्टली हामीलाई लर्न गर्ने या त कन्सेप्ट राख्ने हामी। त यहाँ कन्डिसन एकदम जरुरी छ किन कन्डिसन हो त मोस्ट इम्पोर्टेन्ट होला नि। यहाँ कन्डिसन भनेको लाइनको बारेमा छ। यो लाइन या त त्यो दुईवटा लाइन प्यारलेलको कन्डिसनमा एप्लाई हुन सक्छ किन इक्वेसन जो हामी निकाल्छौँ इक्वेसन के हो त। अब हामी इक्वेसनको बारेमा स्टडी गर्छ है। त इक्वेसनको बारेमा स्टडी गर्दाखेरि हामी एउटा कुरा बुझ्नुपर्छ एंगल बिट्विन टू लाइन। त्यो त हामी एंगल निकाल्ने कन्डिसन थियो। त्यसलाई एंगल कसरी निकाल्ने त हामी एंगल बराबर फर्मुला के पढ्यो अघिको भिडियोमा tan थीटा बराबर प्लस माइनस m1 m2 m1 प्लस m1 इन्टु m2 हुन्छ। यो फर्मुला हामी पढ्यो र योबाट हामी कुनै पनि कन्डिसनको एंगल निकाल्न सक्छौँ। कस्तो खाले एंगल त माने कि यहाँबाट यहाँ बनेको हुन्छ यो थीटा। त हामी के गर्छौँ कि तुरन्त यो ए बी र सी हुन्छ। त यो लाइनलाई हामी m1 मानिदिन्छौँ र यो लाइनलाई हामी m2 अनि यो फर्मुला एप्लाई गरिदिन्छौँ एंगल निस्किहाल्छ। तर एंगल निकाल्नको लागि स्लोप एकदम जरुरी छ। जबसम्म स्लोप आउँदैन तबसम्म एंगल हामी कुनै पनि लाइनको निकाल्न सक्दैनौँ। एंगल निकाल्नको लागि कुनै पनि लाइनको दुईवटा के चाहियो स्लोप चाहिन्छ। त्यही भएर m1 m2 मा हामी रिप्रेजेन्ट गरेर यसलाई हामी निकाल्यो। यो फर्स्ट भिडियोमा हामी हेरिसकेछौँ। अब हामी कन्डिसन भन्छौँ कि लाइन जो छ त्यो दुईवटा कन्डिसनमा एप्लाई हुन्छ। एक चाहे त्यो लाइन एक आपसमा प्यारलेल छ कि अब दुईवटा लाइन एक आपसमा प्यारलेल हुन्छ भने स्लोपको रिलेसन के हुन्छ त। दुईवटा लाइन प्यारलेल छ अनि हामी स्लोपको रिलेसन के देखाउँछ। इट मिन्स यदि यो स्लोप दिएको छ यो स्लोप m हो यो स्लोप m2 हो अनि यो स्लोप र यो स्लोपको के रिलेसन छ त जब यो दुईवटा लाइन प्यारलेल छ। पहिला कन्डिसन फर प्यारलेल हुन्छ। एउटा कन्डिसन के हुन्छ कन्डिसन फर परपेन्डिकुलर। परपेन्डिकुलर भनेको 90 डिग्रीको। त माने कि यो म m1 मान्छु त यो लाइन भइहाल्छ m2। त अहिले यो लाइनको स्लोप र यो लाइनको स्लोपमा रिलेसन के छ त्यो कुरा बुझ्न हामी कोसिस गर्छौँ। यही हो कन्डिसन। त अब कन्डिसन फर प्यारलेल लाइन र कन्डिसन फर परपेन्डिकुलर लाइन दुईवटा कन्डिसन हामीले बुझ्नुपर्छ किन एकदम मस्ट भिभिआई छ। जो हामी टपिकको क्वेसन सोल्भ गर्ने बेला हामीलाई यो कुराहरू रिक्वायरमेन्ट आउँछ। त्यही भएर यसलाई अलि क्लियरली हामी बुझ्न कोसिस गर्छौँ है। त ल अब जाऊ त दुईवटा कन्डिसन हामी बुझ्यो। कुन कुन थियो कन्डिसन फर प्यारलेल लाइन। त यहाँबाट मानौँ कि यो लाइन र यो लाइन बन्यो र यो एक आपसमा के छ प्यारलेल छ। यदि कुनै पनि लाइन एक आपसमा बाबुहरू प्यारलेल हुन्छ त त्यो बेला एंगल कति डिग्री बनाउँछ मलाई त्यो भन्न सक्छु मलाई अहिले when two line are parallel या कुनै पनि प्यारलेल लाइनको कति डिग्री एंगल बन्छ त कसैलाई थाहा छ कुरा कसैलाई थाहा 0 डिग्री एंगल बनाउँछ। प्यारलेल त स्ट्रेटमा हुन्छ नि। त स्ट्रेट लाइनको जो एंगल बन्छ त्यो त 180 डिग्री गर्छ या त त्यो 0 डिग्री। म भन्छु कुनै पनि लाइन छ यो लाइन यो एंगल कति होला 0 होला किनभने यो एंगल त जबसम्म यहाँबाट यहाँ उठ्दैन यो अर्को लाइनबाट त एंगल त यहाँ बन्दै बन्दैन त्यसले त 0 हुन्छ या त 180 डिग्री हुन्छ। यो कुरा बुझ्नुपर्छ। त जब लाइन प्यारलेल छ त्यो क्लियर छ थीटा बराबर कति डिग्री बनाउँछ या 180 डिग्री पनि बनाउँछ। त हामी 0बाट स्टार्ट गर्छौँ। त अब यो बेला मान्यो कि यो लाइनलाई म
m1 मानेछु र यो लाइनलाई म m2। अब यो रिलेसन के होला त दुवै लाइनको जब दुईवटा लाइन एक आपसमा प्यारलेल छ। हेरौँ हामीले थीटा बराबर फर्मुला के पढेछ बाबुहरू? थीटा बराबर फर्मुला के छ? प्लस माइनस m1 माइनस m2 1 प्लस m1 इन्टु m2। क्लियर छ? ओके। अब ट्यान थीटा डिग्री 0 भइहाल्छ किन यहाँ थीटा बराबर 0 डिग्री छ नि। जहाँ थीटा छ एंगल त्यहाँ कति डिग्री हुन्छ? 0 डिग्री। अब प्लस माइनस m1 माइनस m2 बाय 1 प्लस m1 इन्टु m2। अब ट्यान 0 डिग्री भ्यालु कसैलाई थाहा छ? कति हुन्छ? 0। त 0 इक्वल्स टू प्लस माइनस m1 माइनस m2 बाय 1 प्लस m1 इन्टु m2। अब यो प्लस माइनस म 0 सँग डिभाइड गरिदिन्छु। यो प्लस माइनसलाई 0 सँग डिभाइड गरिदिन्छु, रिजल्ट कति दिन्छ? 0 नै दिन्छ। ओके। त म यहाँ लेख्छु 0 इक्वल्स टू m1 माइनस m2 बाय 1 प्लस m1 इन्टु। कोही कन्फ्युजन आयो? आएन किनभने यो डिभाइड भयो। अब यसलाई म क्रस मल्टिप्लाई गर्छु। कुन मल्टिप्लाई गर्छु? क्रस मल्टिप्लाई। त के हुन्छ बाबुले क्रस मल्टिप्लाई गरेपछि? 0 इन्टु 1 प्लस m1 इन्टु m2 बराबर के बच्यो? m1 माइनस m2। क्लियर छ? किनभने यो 0 सँग क्रस मल्टिप्लाई भयो। त अब यसलाई 0 सँग कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा 0 नै आउँछ। इट मिन्स 0 इक्वल्स टू m1 माइनस m2 आयो। त म के गर्छु? यो m1 लाई या m2 लाई म यो साइड लगिदिन्छु। त के भइहाल्छ? m2 बराबर के आयो? त देयरफोर m1 बराबर m2 हुन्छ। कुन बेला हुन्छ? जुन बेला दुईवटै लाइन के हुन्छ? प्यारलेल हुन्छ। when two lines are parallel each other that condition both slope are equal each other। मानो कि म भन्छु यसले यो स्लोपको भ्यालु 2 छ। त हामी बुझिहाल्छौँ कि अब CD को पनि स्लोप अफ CD पनि के भइहाल्छ? 2 नै भइहाल्छ। किन म भनेको छु जब दुईवटा लाइन प्यारलेल हुन्छ त यसको जति स्लोप हुन्छ त्यति यसको पनि हुन्छ। त हामी के पायौ रिजल्ट बाबुहरू? जब दुईवटा लाइन प्यारलेल हुन्छ त्यबेला m1 बराबर यो एउटा कन्डिसन हो। कुरा क्लियर छ? ल कपी गरौ त्यो। अब हामी अर्कोमा जान्छौँ परपेन्डिकुलरको कन्डिसनमा। अब त्यो कसरी हुन्छ त? ल त अब हामी जान्छौँ नेक्स्टमा है। त नेक्स्ट हामी के थियो अर्को कन्डिसन? कन्डिसन फर परपेन्डिकुलर लाइन। यो त थियो प्यारलेल लाइन। त हामी प्यारलेल लाइनमा के सिक्यो कि भाइ यो दुवै एउटा स्लोप के हुन्छ? एक आपसमा बराबर हुन्छ। अब कन्डिसन फर परपेन्डिकुलर लाइन इट मिन्स यदि त्यो लाइन परपेन्डिकुलर भएर गएको छ भने त्यो अवस्थामा दुई, किन परपेन्डिकुलर लाइन हुनको लागि पनि दुईवटा लाइन चाहियो र प्यारलेल लाइन पनि हुनको लागि दुईवटा लाइन त पनि प्यारलेल हुन्छ। एक आपसमा कुनै लाइन अर्को लाइनसँग प्यारलेल छ त हामी दुईवटा लाइन चाहियो नि। त कुनै पनि लाइन एक आपसमा परपेन्डिकुलर हो त्यसको लागि पनि दुईवटा लाइन चाहिन्छ। मानौ कि यहाँबाट यहाँ गएर यहाँबाट यहाँ छ, यो AB र C र D छ, यहाँ 90 डिग्री बनाउँछ। त म माने कि म स्लोप अफ AB लाई म के मान्छु? m1 मानिदियो, ठीक छ। स्लोप अफ CD लाई म m2 मानिदियो। त यो m1 भयो र यो के भयो? अनि यसकोमा यो प्यारलेल थियो त एक आपसमा बराबर थियो। जब यो परपेन्डिकुलर लाइन छ त यो दुवै लाइनको स्लोपको के रिलेसन छ एक आपसमा त हामी त्यो कुरा बुझ्न गइरहेको छौँ। त अहिले जब यो परपेन्डिकुलर लाइन हुन्छ त्यो बेला के हुन्छ? हामीलाई त्यो कुरा अब लेख्छु। त अहिले यदि यो 90 डिग्री बनाएको छ, कहिले बनाएको छ बाबुहरू? किनभने यो 90 डिग्री छ नि त यसले ठिठाबाट आउनु उस्तै लेख्छु 90 डिग्री छ यो। किन कुनै पनि परपेन्डिकुलर लाइनले एंगल त 90 डिग्री बनाउँछ नि, न त कम न त बढी। एक्ज्याक्टली। त बस कुरा उही छ। जब एंगल दिएको छ क्वेशनमा त हामीलाई एउटै कुरा याद आउँछ, त्यो tan थीटा बराबर प्लस माइनस m1 इन्टु m2 हैन माइनस। त अब हामी यहाँ लेख्छौँ
tan थीटा इक्वल्स टू प्लस माइनस m1 माइनस m2 बाय 1 प्लस m1 इन्टु m2। ल अब भ्यालु राख्छ हामी है। अब tan को tan या थीटा को ठाउँमा 90 किनभने एंगल त 90 डिग्री बनाएको छ नि। ल अब हेरौँ यो प्लस माइनस जस्ताको त्यस्तै बराबरमा m1 को m1 m2 को m2 बाय 1 प्लस m1 इन्टु m2। यहाँ त कोही सङ्ख्या छैन किनभने यसको त कुनै भ्यालु दिएको छैन, हामी स्लोपको भ्यालु राख्छौँ। बट tan थीटाको भ्यालु कति हुन्छ त? अनडिफाइन। त अब अनडिफाइन को अर्थ के हुन्छ त? अनडिफाइन भनेको इन्फिनाइट। त इन्फिनाइट को अर्थ के हुन्छ त? इन्फिनाइट जो हामी यसरी लेखेको जसरी यसको भ्यालु के हुन्छ? यो एउटै अवस्थामा कुनै पनि कन्डिसन अनडिफाइन हुन सक्छ जब त्यसको डेनोमिनेटर 0 हुन्छ। कति हुन्छ? 0। माथिमा p डिभाइड 0 पनि यो के भन्छ? अनडिफाइन हुन्छ। कुनै कुरा कुनैमा पनि तलमा 1 लाख पनि यसै राखियो अब बाइ 0 राखिदियो त्यो के भइहाल्छ? अनडिफाइन। मतलब अनडिफाइन हुनको लागि तलमा डेनोमिनेटर पार्टमा कति चाहियो भ्यालु? 0। त 1000/0 बराबर अनडिफाइन है। र 1/0 पनि के हुन्छ? अनडिफाइन हुन्छ। त म यहाँ के गर्छु 1/0 किन म 90 डिग्रीको भ्यालु के हुन्छ पहिला हामी त्यो पहिला अनडिफाइन लेखिदियो। अनडिफाइन बराबर प्लस माइनस m1 माइनस m2 बाय 1 प्लस m1 इन्टु m2। अब जाऊ अब यो अनडिफाइन हो भने हामी यसको ठाउँमा के लेख्छौँ 1/0 इक्वल्स टू किन यो त 1 हो नि त 1/0 राखिदियो त्यो अनडिफाइन आफै हालिदियो तलमा 0 डिभाइड भएको छ। अब लेखो प्लस माइनस m1 माइनस m2 बाय 1 प्लस m1 इन्टु m2। अब हेर अब त यो डिभाइड यदि प्लस माइनसले म 0 सँग मल्टिप्लाई गर्दा 0 आउँछ। त म यहाँ के लेखिदिन्छु 1/0 इक्वल्स टू m1 माइनस m2 बाय 1 प्लस m1 इन्टु m2। अब यसलाई म क्रस मल्टिप्लाई गर्छु। कुन मल्टिप्लाई गर्छु त के हुन्छ 1 इन्टु 1 प्लस m1 इन्टु m2 बराबर 0 इन्टु m1 माइनस कोही समस्या आयो कसैलाई 1 ले मल्टिप्लाई गर्दा कति उति नै हुन्छ 1 प्लस m1 इन्टु बराबर 0 किन 0 ले केही नम्बरमा मल्टिप्लाई 0 हुन्छ। मलाई अब यो 1 लाई म त्यो साइड हजुर कुन साइड त के भन्छ m1 इन्टु m2 बराबर माइनस 1। यही हो कन्डिसन जब कुनै पनि दुई एउटा लाइन परपेन्डिकुलर बनिदिन्छ भने हामी त्यो कन्डिसनमा के लेख्छौँ m1 इन्टु m2 बराबर माइनस 1। दुवैवटा स्लोपलाई मल्टिप्लाई गरेपछि रिजल्ट कति दिन्छ -1। त हामी यो बुझिहाल्छौँ कि यो दुवै लाइनको आपसमा के भएको होला परपेन्डिकुलर भएको होला अनि मात्रै त्यो दुई एउटै स्लोपलाई मल्टिप्लाई गरेपछि 1 आउँछ। कुनै बेला भन्नु सक्छ प्रुभ दैट द टु लाइन आर परपेन्डिकुलर इच अदर। त दुवै लाइनको स्लोप दिइहाल्छ त हामीले प्रुभ गर्न भन्छ दुवै स्लोपलाई मल्टिप्लाई गरिदिन्छौँ र रिजल्ट एक्ज्याक्टली -1 आइहाल्यो भने हामी बुझ्छौँ कि यो दुईवटा लाइन के छ परपेन्डिकुलर गर्छ। ए दुवै स्लोपलाई बराबर देखाइदियो त त्यो लाइन के भइहाल्छ प्यारलेल भइहाल्छ। दुईवटा कन्डिसन एकदम जरुरी छ यो टपिकमा। यो कुरा एकदम जरुरी छ बुझ्न। अब यो टपिकमा पढ्नुपर्ने कुरा के हुन्छ त इक्वेसन कसरी निकाल्छ त। धेरै विद्यार्थीले प्रब्लम त्यहाँबाट क्लियर हुन्छ कि हाउ टु फाइन्ड द इक्वेसन अफ एनी लाइन। कुनै पनि लाइनको इक्वेसन कसरी निकाल्ने त त्यो धेरै विद्यार्थीले धेरै कुरा बुझ्न थाल्छ त्यही भएर धेरैमा कन्फ्युजन पनि हुन थाल्छ। हामीले सर्ट कुरा यति मात्रै बुझ्छौँ कि कुनै पनि लाइनको इक्वेसन निकाल्न लागि त्यो लाइनको स्लोप कुनै पनि लाइनको इक्वेसन निकाल्नको लागि त्यो लाइनको स्लोप र पासिङ थ्रु पोइन्ट हामीसँग छ भने हामी त्यो लाइनको इक्वेसन सिम्पली वेले निकाल्न सक्छौँ। आज हामी हेर्छौँ कि स्लोपको कुरा हामी बुझ्यौँ कि तीनवटा कन्डिसनबाट निकाल्छ tan थीटा हुन्छ y2 - y1 / x2 - x1 हुन्छ र एउटा हुन्छ -x कोएफिसिएन्ट / y। त्यो स्लोपको कन्डिसन थियो र अब पासिङ थ्रु पोइन्ट हामी बुझ्छौँ र यो टपिकको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सोल्भ गर्न हामी जान्छौँ। तर एउटै कुरा बुझ्ने कि कुनै पनि लाइनको इक्वेसन फाइन्ड आउट गर्नुको अर्थ हो त्यो लाइनको स्लोप र त्यो लाइनको पासिङ थ्रु पोइन्ट हामीसँग हुनुपर्छ। त अब हामी जब पासिङ थ्रु पोइन्ट हामी कसलाई भन्छौँ त यो दुईटा कन्डिसन भइसकेपछि हामी पासिङ थ्रु पोइन्टको कुरा गर्छौँ। अब
ओके, अब हामी पासिङ थ्रु पोइन्ट हामी सुरु गर्छौँ है। पासिङ थ्रु पोइन्ट कस्तो हुन्छ त, के भने कसलाई भन्छ पासिङ थ्रु पोइन्ट? कुनै पनि लाइन पासिङ थ्रु पोइन्ट हुनको लागि त्यसलाई हामी भन्न सक्छौँ कि त्यो इन्टरसेक्टिङ पोइन्ट हो। एनी इन्टरसेक्टिङ पोइन्ट इज नोन एज पासिङ थ्रु पोइन्ट। अब इन्टरसेक्टिङ के हुन्छ त दुईवटा लाइन एक आपसमा इन्टरसेक्ट भएपछि त्यो त केही न केही कोअर्डिनेट पोइन्ट बनाउँछ। मानौँ कि म भन्छु यो एबी एउटा लाइन हो, यो लाइनले अर्को लाइनले छेद गरेको छ भनेको कट गरेको छ, इन्टरसेक्ट गरेको कहाँ? एट ओमा गरियो। अब यो एट ओमा जो इन्टरसेक्ट गरियो त यहाँ त केही न केही कोअर्डिनेट पोइन्ट बन्छ, 1,2 या -1,3 एनी पोइन्ट, कुनै पोइन्ट त बन्छ। त यसलाई हामी के भन्छौँ? इन्टरसेक्टिङ पोइन्ट। इन्टरसेक्टिङ पोइन्ट, त इन्टरसेक्टिङ पोइन्ट नै भनेको पासिङ थ्रु पोइन्ट हो। यसलाई नै हामी भन्छौँ, यतिकैलाई नै भन्छौँ हामी पासिङ थ्रु पोइन्ट। अब यो किन यति जरुरी छ बुझ्न? यही त मेन हो, यही विद्यार्थीले कन्फ्युजन हुन्छ। पासिङ थ्रु पोइन्ट जबसम्म कुनै पनि लाइनको हामीलाई थाहा हुँदैन तबसम्म हामी त्यो लाइनको इक्वेसन निकाल्न सक्दैनौँ। एनी कन्डिसन, यो च्याप्टर कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट टपिक एंगल बिट्विन टू लाइन जो छ त्योमा एनी हाउ हामीलाई जुन लाइनको हामी इक्वेसन फाइन्ड आउट गर्छौँ त्यो लाइनको पासिङ थ्रु पोइन्ट एकदम जरुरी छ हुन, र त्यो लाइनको स्लोप पनि एकदम नेसेसरी छ। जबसम्म दुईवटा टर्म हामीसँग हुँदैन तबसम्म हामी त्यो लाइनको इक्वेसन निकाल्न सक्दैनौँ। ओके हेरौँ, अब यो पासिङ थ्रु पोइन्ट मानौँ कि 1,2 दियो, त पासिङ थ्रु पोइन्ट कति आयो? 1,2। अब हामीलाई पासिङ थ्रु पोइन्ट आइहाल्यो र एउटा स्लोप हामीलाई छ, जसलाई हामी यम भन्छौँ। यो दुईवटा पोइन्ट आएपछि हामीलाई यो इक्वेसन निस्किन्छ। म त्यो कुरा कसरी भन्यो त, किन भन्यो त म सबै दिन सबै भिडियोमा यो कुरालाई एक्सप्लेन गर्छु कि म्याथ अलवेज डिपेन्ड अपन फर्मुला। फर्मुलामा के रिक्वायरमेन्ट छ त्यो कुरा हामीसँग छ त हामी त्यो कुरा निकाल्न सक्छौँ इजिली। त किनभने इक्वेसन अफ एनी लाइन, इक्वेसन अफ लाइनको जो फर्मुला हुन्छ त्यो के हुन्छ त? इक्वेसन अफ लाइन जो हुन्छ त्यसको फर्मुला हुन्छ पहिला y हुन्छ है, y माइनस y1 इक्वल्स टु m x माइनस x1। अब इक्वेसनमा x र y त रहन्छ नि तब नि इक्वेसन बन्छ। एउटा इक्वेसन बनाउनको लागि 3x + 4y, त x त y त हामीले चाहिन्छ नै, तर हामीलाई के यहाँ मिसिङ देखिरहेको छु म? यो x को मान, यो y को मान र यो x को मान त हामीलाई चाहिएन, किनभने यो त हामीलाई फर्मुलामा रिप्रेजेन्ट हुनै पर्यो। चाहिन्छ कसको मान? यो m को मान र यो y1 र x1 को मान। त m भनेको त उस्तै भइहाल्यो स्लोप, m भनेको त उस्तै स्लोप भयो नि। र x1 कमा y1 जो छ यसलाई नै हामी भन्छौँ पासिङ थ्रु पोइन्ट। कति इन्ट्रेस्टिङ कुरा आयो। हामीलाई किन यही कुरा थाहा थिएन कि भाइ पासिङ थ्रु पोइन्ट र स्लोप भएपछि हामी इक्वेसन निकाल्छौँ, किन फर्मुलाले त यति नै माग्छ कि भाइ y माइनस y1 बराबर m x माइनस x1। त x र y त हामीलाई चाहिएन, किन हामी फर्मुलामा आउनु पर्यो। चाहिन्छ के यम भनेको स्लोप हो, अरू x1 र y1 त्यसलाई हामी पासिङ थ्रु पोइन्टले रिप्रेजेन्ट गरेको हुन्छौँ। त्यही भएर म भनेँ कि दुईवटा कुरा स्लोप र पासिङ थ्रु पोइन्ट हामीसँग छ, त हामी त्यो लाइनको स्लोप निकाल्न सक्छौँ, इजी छ। अब एउटा इक्जाम्पलको तौरमा म यो कुरालाई लिन्छु, अनि कस्तो हुन्छ त हेरौँ। मानव त म जे पनि मान्न सक्छु, म्याथै त हो। अब एउटा लाइन छ, ए छ बी छ र यहाँको कोअर्डिनेट पोइन्ट दिइहाल्छ 3,4 5,6। एउटा लाइन आएको छ जो कि कट गरेको छ 1,2 मा भन्दैछ। अब इक्वेसन कसको निकाल्न भनेको छ त? विद्यार्थीले यही कन्फ्युज, सर कुनै बेला कुनै हामी निकाल्छ, यो यम के हो त? यो यम भनेको स्लोप त हो, तर कुन लाइनको स्लोप हो त? जुन लाइनको इक्वेसन निकाल्न भनेको हुन्छ त्यो लाइनको स्लोप हो। अब म यहाँ सी र डी मान्छु। अब भन्छु सर यो एबी र सिडीमा पहिला इक्वेसन निकाल्न कसको भनेको छ त? म भन्छु एबी को इक्वेसन निकाल्नु। त एबी को इक्वेसन निकाल्न लागि एबी को के चाहियो? स्लोप चाहिन्छ।
जबसम्म एबी को स्लोप आउँदैन तबसम्म हामी इक्वेसन निकाल्न सक्दैन। म भनेको छु स्लोप र इक्वेसन चाहियो त सबभन्दा म पहिले स्लोप अफ एबी लेख्छु त के हुन्छ अहिले दुईवटा कोअर्डिनेट पोइन्ट दिएको छ। के दिएको छ बाबुहरू? दुईवटा कोअर्डिनेट पोइन्ट। अनि स्लोप बराबर फर्मुला हामी के पढेछौँ? y2 माइनस y1 बाई x2 माइनस x1। म भनेको छु कन्डिसन स्लोपको एकदम नेसेसरी छ। अहिले दुईवटा कोअर्डिनेट पोइन्ट दिएको कारणले गर्दा हामी यो फर्मुला एप्लाई गरियो। अब y2 भनेको तिम्रो यो भ्यालु x1 y1 x2 y2 त 6 माइनस y1 4 5 माइनस 3 त 2/2 इक्वल्स टु 1 त हामीलाई स्लोप आइहाल्यो। अब पासिङ थ्रु पोइन्ट म भनेको छु कुनै पनि लाइनको इक्वेसन निकाल्न पासिङ थ्रु पोइन्ट चाहिन्छ। अब हेर्नु यहाँ इन्टरसेक्ट भएको छ 2,1 ले त 2,1 के हो? पासिङ थ्रु पोइन्ट हो। के हो बाबुहरू? पासिङ थ्रु पोइन्ट। जसलाई हामी के रिप्रेजेन्ट गर्छौँ? px1 y1 बराबर कति छ? 1 2 छ। अब यसको फर्मुला के हुन्छ त? त फर्मुला हामी लेख्छौँ इक्वेसन अफ एबी इक्वल्स टु y माइनस y1 इक्वल्स टु m x माइनस x1। यही नै हुन्छ फर्मुला। अब यो y त y हुन्छ किन म भनेको छु y चाहिएन हामीले पर y1 त चाहिन्छ। त यो x1 हो यो y1 हो किन पासिङ थ्रु पोइन्ट हो। त y1 भनेको 2 छ इक्वल्स टु m भनेको 1 आयो। त 1 x को x1 भनेको पनि 1 नै छ। अब यसलाई मल्टिप्लाई गर्छु त y माइनस 2 इक्वल्स टु 1 ले मल्टिप्लाई गर्दा x माइनस 1 नै हुन्छ। त x अगाडि अनि y हुन्छ। त्यो सबैले यो साइड होइन योलाई यो साइड लगाउँछु किन यो प्लसैमा चाहियो मलाई x। त्यही भएर त 0 बराबर के भइहाल्छ? x माइनस प्लस y त माइनस y माइनस 1 प्लस भइहाल्छ 2 त x माइनस y यो गरेपछि प्लस 1 बराबर 0। यही हो इक्वेसन अफ एबी। केही समस्या आयो? म भनेको छु कि कुनै पनि लाइनको इक्वेसन निकाल्न स्लोप चाहिन्थ्यो र पासिङ थ्रु पोइन्ट चाहिन्थ्यो। त म स्लोप निकालिदिएँ एबीको। अब पासिङ थ्रु पोइन्ट थियो म्याक्सिमाइज भनेको धेरैभन्दा धेरै हामी क्वेसन जो हेर्छौँ त्यो हामी पासिङ थ्रु पोइन्ट दिएकै हुन्छ। इन्टरसेक्टिङ पोइन्ट भनेको दिएको हुन्छ त हामीले इजी भइहाल्छ। धेरै विद्यार्थी यही कन्फ्युजन हुन्छ कि क्वेसन पढेर नै के हुन्छ अलिक कन्फ्युजन आउँछ बट केही हुँदैन त्यहाँ पासिङ थ्रु पोइन्ट दिइहाल्छ। मात्र टार्गेट हाम्रो हुन्छ कि स्लोप त्यो लाइनको कसरी निकाल्ने। किन निकाल्न त फाइन द इक्वेसन नै भनेको हुन्छ। त हामीलाई मेन फोकस कहाँ हुनु पर्यो? स्लोप। त्यो लाइनको स्लोप कसरी निस्किन्छ त? त्यो लाइनको स्लोप यदि निस्कियो भने हामी इक्वेसन निकाल्न सक्छौँ जो कि एकदम इजी छ। त आजको लागि यो भिडियोमा हामी यो सिक्यौँ कि कुनै पनि लाइनको इक्वेसन कसरी निकाल्छौँ हामी। हाउ टु फाइन्ड द इक्वेसन अफ एनी लाइन। त म यो कुरा फेरि म लास्ट टाइम भन्न गइरहेको छु कि कुनै पनि लाइनको इक्वेसन निकाल्नको लागि स्लोप र पासिङ थ्रु पोइन्ट एनी हाउ तिमीलाई चाहिन्छ। यदि त्यो कुरा छ भने हामी कुनै पनि लाइनको इक्वेसन फाइन्ड आउट गर्न सक्छौँ इजिली वे। त आजको लागि यो भिडियोमा यति नै। आई होप द्याट सबलाई क्लियर भएको होला। र जाने एउटा मात्रै लास्ट टाइम यही कुरा भन्न चाहन्छु कि यदि यो भिडियोबाट केही सिक भेट्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र नयाँ हुनुहुन्छ भने बेल आइकनलाई प्रेस गरिदिनु किन जब अब भिडियो हामी पोस्ट गर्छौँ त सबभन्दा पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा जान्छ। त हस् त आजको लागि यति नै। धन्यवाद।